कुनै पनि युट्युबरले यदि युट्युब च्यानल खोलेको छ भने त्यस्तो अवस्थामा युट्युबमा अलिकति प्रोफेसनल लुकिङ भिडियो बनाउन जरुरी छ। आज मैले तपाईलाई आउटसाइडमा यो भिडियो क्रिएट गर्न गइरहेको छु र साथसाथै तपाईलाई सम्पूर्ण प्रोसेस पनि सिकाउने छु कि कसरी हामीले एउटा नर्मली कुनै पनि एउटा सेटअप नभइकन पनि सजिलैसँग एउटा प्रोफेसनल लुकिङ भिडियो एडिटिङ गरेर एउटा भिडियोलाई कसरी हामीले युट्युबमा पब्लिश गर्न सकिन्छ, सम्पूर्ण सुरुदेखि अन्तिमसम्मको प्रोसेस मैले देखाउन गइरहेको छु। यदि तपाई पनि एउटा नयाँ युट्युबर हुनुहुन्छ र आगामी समयमा यस्तै खालको भिडियो तपाईले पनि आफ्नै घरमा कुनै पनि सेटअप बिना क्रिएट गर्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला। साथीहरु, अगाडि बढ्नुभन्दा पहिले यदि तपाईले टेक्निकल भ्यू च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने टेक्निकल भ्यू च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, किनभने आगामी समयमा मैले तपाईहरुको लागि यस्तै खालका भिडियोहरु ल्याइराख्छु छु। नमस्कार, म कृष्ण घिमिरे। आजको यो भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। ल साथीहरु, टपिक सुरु गरौँ। साथीहरु, अगाडि बढ्नुभन्दा पहिले प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला। अब जानौं कि कसरी हामीले एउटा ग्रीन स्क्रिनलाई युज गरेर, ग्रीन पर्दालाई युज गरेर सजिलैसँग आफ्नो घरमा कुनै पनि स्टुडियो नभइकन पनि एउटा प्रोफेसनल लुकिङ भिडियो क्रिएट गर्न सकिन्छ, बनाउन सकिन्छ आफ्नै मोबाइलबाट। साथीहरु, एउटा नर्मली तपाईले एउटा युट्युब च्यानल चलाउन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईले आफ्नो भिडियोको क्वालिटीलाई इम्प्रुभ गर्नको लागि, जस्तै मैले एउटा कपडा किनेको छु, यो लगभग 3x3 को कपडा छ, लगभग 3 फुट यसरी लङमा हेर्न सक्नुहुन्छ। 3 फुट हाइट विड्थ मैले 3 फुट लिएको छु। तपाईले पनि यस्तै एउटा कपडा पर्चेज गर्नु होला ग्रीन, किनभने यो हामीले ग्रीन स्क्रिन बनाउनको लागि युज गर्ने छौं। र कुनै पनि बेलामा जस्तै अब तपाईले हल्का हेर्न सक्नुहुन्छ, मैले आउटसाइडलाई अहिले युज गरिरहेको छु, अलिकति साउन्डमा इको आएको छ होला, त्यसलाई म्यानेज गर्नु होला। र तपाईले म थोरै साइड व्यू देखाउन चाहन्छु। यो एकदमै आउटसाइड हो र मैले आफ्नो कोठा भन्दा बाहिर बनाउन गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ आउटसाइडमा, तपाईले यो साइडमा पुरै राम्रोसँग हेर्न सक्नुहुन्छ, यो एकदमै आउटसाइड छ र यतापट्टि पनि हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र म तपाईलाई डाउनमा देखाउन चाहन्छु, एकदमै रफ एरिया छ, तर पनि तपाईले यस्तै तरिकाबाट मैले जुन कपडा यो ल्याएको छु यस्तै तरिकाले कपडा पर्चेज गर्नुभयो भने यो एरियामा तपाईले आफ्नो ग्रीन स्क्रिनलाई सेट गरेर सजिलैसँग एउटा राम्रो युट्युब च्यानल क्रिएट गरेर युट्युबको लागि भिडियो बनाउन सक्नुहुन्छ। अब यसलाई गराउनको लागि सबभन्दा पहिले त मैले वालमा यसलाई लगाउनु पर्ने हुन्छ। वालमा लगाउनको लागि जस्तै यो तरिकाबाट तपाईले जुन लोकेसनसम्म तपाईको हाइट छ त्यतिसम्म सेट गर्नु होला यस्तो तरिकाबाट, र यसमा सिम्पल काँटी ठोक्दिनु होला। यो मैले यो सबै वालमा सेट गरेर तपाईलाई म देखाउँछु। सानो यस्तो खालको पिन पनि मैले लिएको छु। यसलाई हामीले डाइरेक्टली वालमा यो ग्रीन पर्दा जुन छ यसलाई हामीले सेट गर्ने छौं। पछाडी हेर्न सक्नुहुन्छ साथीहरु, मैले ग्रीन पर्दा जुन छ सेट गरिसकेको छु, तर तपाईले हेर्न सक्नुहुन्छ यो साइडमा अलिकति ग्याप देखेको छ। यो ग्यापलाई हामीले सजिलैसँग म्यानेज गर्न सकिन्छ। अनि तपाईले जुन भिडियो बनाउनु छ त्यो भिडियो बनाउने क्रममा तपाई यो पर्दाको सेन्टरमा बस्नु होला। यतापट्टि हात लानुभयो भने गाह्रो हुन्छ र यो साइडमा लानुभयो भने गाह्रो हुन्छ। त्यही भएर यो साइडमा मात्रै, यो जति एरियामा हाम्रो यो ग्रीन पर्दा छ त्यति एरियालाई हामीले कभर गरेर त्यही बिचमा हामीले भिडियो बनाउनु पर्ने हुन्छ। अब यसमा भिडियो बनाउँदाखेरि सजिलैसँग हामीले भिडियो बनाउन सकिन्छ। साथीहरु, टेक्निकल भ्यू च्यानलमा तपाईलाई स्वागत छ। आज हामीले सिक्ने छौं कि कसरी हामीले कुनै पनि बेलामा युट्युब च्यानलको लागि एउटा प्रोफेसनल भिडियो क्रिएट गर्न सकिन्छ। यदि तपाईसँग घरमा कुनै पनि त्यस्तो खालको सेटअप रुमहरु छैन भने पनि तपाईले सजिलैसँग युट्युबको लागि एउटा राम्रो भिडियो बनाउन सक्नुहुन्छ। यो सम्पूर्ण तरिका तपाईले जुन देखिराख्नु भएको छ यही तरिकाबाट हामीले सजिलैसँग सम्पूर्ण भिडियोहरु बनाउन सकिन्छ। यो भिडियो तपाईलाई मन परिरहेको छ भने लाइक गरिदिनु होला।
यो थियो एउटा तरिका साथीहरु। अब यसलाई मैले एडिटिङ कसरी गर्ने त्यो पनि तपाईलाई मैले देखाउन गइरहेको छु। ल हेर्न सक्नुहुन्छ हामी आफ्नो मोबाइल स्क्रिनमा आइसकेका छौं। अब काइनमास्टर हाम्रो खुलिसकेको छ। तपाईले आफ्नो मोबाइलमा काइनमास्टरलाई खोल्नु होला र काइनमास्टरमा भिडियो कसरी बनाउने यसभन्दा पहिले मैले भिडियो बनाएको छु। माथि आई आइकनमा आएको छ होला, त्यो हेरेर तपाईले काइनमास्टरको सम्पूर्ण कुरा बुझ्न सक्नुहुनेछ। त्यो भिडियो हेर्नु होला। अब डाइरेक्टली तपाईले प्लसमा टच गर्दिनु होला। आज हामीले सिक्दै छौं कि कसरी हामीले ग्रीन स्क्रिनलाई हटाएर ब्याकग्राउन्ड राखेर एउटा प्रोफेसनल लुकिङ YouTube भिडियो कसरी बनाउन सकिन्छ त्यो मैले सुरुबाट सिकाउन गइरहेको छु। अब यहाँनिर तपाईले 16:9 रेशियोलाई चुज गर्नुपर्ने हुन्छ। YouTube को लागि यो बेस्ट रहन्छ। जस्ट यसमा टच गर्दिनु होला। यहाँ टच गरेपछि मिडिया चुज गर्न भनेको हुन्छ। यहाँनिर तपाईले भर्खरै चुज गर्नुपर्ने आवश्यकता हुँदैन, टिक लगाइदिनु होला। ओके गरिसकेपछि यहाँबाट पनि तपाईले मिडिया चुज गर्न सक्नुहुन्छ। अब कोहीले पनि हामीले कुनै पनि भिडियो अलरेडी बनाएका छौं ग्रीन स्क्रिनमा भने त्यस्तो अवस्थामा सबैभन्दा पहिले ब्याकग्राउन्ड चुज गर्नुपर्ने हुन्छ। तपाईले आफ्नो मोबाइलमा रहेको ब्याकग्राउन्डलाई चुज गर्नु होला। जस्तै मैले एउटा ब्याकग्राउन्ड चुज गर्न गइरहेको छु। अब तपाईलाई म देखाउन चाहन्छु यहाँनिर विभिन्न ब्याकग्राउन्डहरु अलरेडी रहेका छन्। तपाईले यसमध्येबाट कुनै पनि एउटा ब्याकग्राउन्ड लिन सक्नुहुन्छ। जस्तै मैले एउटा कलरफुल ब्याकग्राउन्ड लिए र यो ब्याकग्राउन्ड लिइसकेपछि यसले ओके गर्दिनु होला। एप्लाई गरिसकेपछि यो ब्याकग्राउन्ड आइसकेको छ। तपाईले त्यस्तै अरु त्यहाँ भएका कुनै पनि ब्याकग्राउन्डलाई युज गर्न सक्नुहुन्छ। अब यो ब्याकग्राउन्ड ल्याइसकेपछि हामीले आफ्नो त्यो भिडियो ल्याउनु पर्ने हुन्छ जसमा हामीले ग्रीन स्क्रिन क्रिएट गरेका छौं, भन्नेले ग्रीन ब्याकग्राउन्ड बनाएका छौं। जस्ट तपाई के गर्नु होला, लेयरमा जानु होला। अब लेयरमा गएपछि मिडियामा जानु होला। मिडियाबाट नल्याउनु होला, लेयरबाट मिडियामा जानु होला। मिडियामा गइसकेपछि आफ्नो त्यो फाइललाई ल्याउनु होला जुन तपाईले ग्रीन स्क्रिनमा बनाउनु भएको छ। जस्तै मैले यो मुभी फाइल बनाएको थिएँ। जस्ट यसमा टच गरेपछि यो आइहाल्छ। जस्ट ओके गरिदिनु होला। अब ओके गरिसकेपछि हाम्रो ग्रीन स्क्रिन यहाँ आइरहेको छ। तर तपाईले यो माथिको जुन हाम्रो यो ब्याकग्राउन्ड छ यसलाई पुरै यो जति पनि भिडियो छ यसमा गराइदिनु होला। यसमा फुल गराउनको लागि तपाईले एकपटक यसलाई थोरै सानो गराउनु होला र यसमा टच गरेर यसमा हामीले तानेर यसलाई इक्वल गराइदिन्छौँ। ल हेर्न सक्नुहुन्छ साथीहरु पुरै स्क्रिनमा मैले यो ब्याकग्राउन्डलाई एप्लाई गरेको छु। अब यहाँ हेर्न सक्नुहुन्छ यो हामीले जुन बनाएका छौं यसका पछाडी एउटा ब्याकग्राउन्ड रहेको छ र हाम्रो पछाडीको जुन ग्रीन स्क्रिन छ त्यसलाई हटाउनको लागि हामीले के गर्नुपर्ने हुन्छ भने जस्ट यो जुन भिडियो छ यसलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। यसलाई सिलेक्ट गरिदिनु होला। यसलाई सिलेक्ट गरिसकेपछि यहाँ विभिन्न अप्सन आइरहेका हुन्छन्। हेर्न सक्नुहुन्छ यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ क्रपिङ भन्ने अप्सन रहेको हुन्छ। यसमा टच गरिदिनु होला। यसमा टच गरेपछि तपाईले जुन एरिया ग्रीन छ त्यतिसम्मलाई क्रप गरिदिनु होला। जस्तै यसलाई म क्रप गर्न चाहन्छु। यहाँबाट पनि म क्रप गरिदिन्छु। ल हेर्न सक्नुहुन्छ यति मात्रै क्रप गरे मैले। सकेसम्म तपाईले जति ग्रीन स्क्रिन छ त्यतिलाई मात्रै क्रप गर्नु होला। एक्स्ट्रा क्रप गर्दाखेरि के घाटा हुन्छ भने तपाईले हात हल्लाउँदाखेरि साइडमा आउँदाखेरि हात फेरि हाइड हुन्छ, त्यस्तो रहन्छ। त्यसकारणले सकेसम्म जति ग्रीन स्क्रिनसम्म सक्नुहुन्छ त्यतिलाई कभर गर्नु होला। यति गरिसकेपछि यहाँबाट ओके गरिदिनु होला। अब यहाँ हेर्न सक्नुहुन्छ यो भिडियोमा रहेको ब्याकग्राउन्डमा जुन ग्रीन स्क्रिन छ यसलाई हामीले हटाउनु पर्ने हुन्छ। त्यसलाई हटाउनको लागि जस्ट भिडियोमा टच गरिदिनु होला। यहाँ टच गरेपछि विभिन्न अप्सन यहाँ खुलेका हुन्छन्। यहाँ हेर्न सक्नुहुन्छ क्रोमा की भन्ने अप्सन रहेको हुन्छ। यसमा टच गरिदिनु होला। यहाँ टच गरेपछि हेर्न सक्नुहुन्छ यहाँ इनेबल भन्ने अप्सन रहेको हुन्छ। यसलाई तपाईले इनेबल गरिदिनु होला। इनेबल गर्दा बित्तिकै हेर्न सक्नुहुन्छ ब्याकग्राउन्ड ग्रीन ब्याकग्राउन्ड हटिसकेको छ। तर पनि केही कुराहरू मिलाउनु पर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ अझै राम्रोसँग देखिरहेको छैन। यसलाई मिलाउनको लागि तपाईले थोरै यहाँ घटाउने बढाउने गर्नु होला माथिको र तलको अप्सनलाई। यति गरिसकेपछि जस्ट यसमा ओके गरिदिनु होला। ओके गरिसकेपछि अब हाम्रो जुन यो इमेज छ फुल्ली सिलेक्ट भइसकेको छ। यो भिडियो जुन छ हाम्रो लगभग हामीले ब्याकग्राउन्ड हटाइसकेका छौं। अब हेर्न सक्नुहुन्छ यसलाई तपाईले आफ्नो तरिकाले म्यानेज गर्न सक्नुहुन्छ। जति स्क्रिनमा यसलाई सेट गर्नुपर्ने छ ठ्याक्क सेट गरिदिनुस् र अब तपाईले ओके गरिदिनु भयो भने यो फुल्ली सेट भइसकेको छ र ब्याकग्राउन्ड हामीले हटाइसकेका छौं। यस्तो तरिकाबाट हटाइसकेपछि तपाईले यसमा डाइरेक्टली प्ले गर्न सक्नुहुन्छ। ल हेर्न सक्नुहुन्छ कति राम्रो तरिकाबाट हामीले यसको ब्याकग्राउन्डलाई हटाइसकेका छौं। यस्तो तरिकाबाट हामीले सजिलैसँग आफ्नो कुनै पनि एउटा ग्रीन स्क्रिनमा खिचेको भिडियोलाई ग्रीन स्क्रिनलाई हटाएर एउटा राम्रो ब्याकग्राउन्ड सेलेक्ट गर्न सकिन्छ। अब यति मात्रै हैन साथीहरु, यसमा तपाईले विभिन्न लेयर राखेर जस्तै यसमा लेयरमा गएर मिडिया राखेर अब तपाईले आफ्नो च्यानलको लोगोहरु राख्न सक्नुहुन्छ हैन। च्यानलको लोगो कहाँनिर सेट गर्न खोज्नु भएको छ त्यसलाई तपाईले यहाँनिर राख्न पनि सक्नुहुन्छ। आफ्नो हिसाबले म्यानेज गर्न सक्नुहुन्छ। यसले गर्दाखेरि अझै तपाईको भिडियो प्रोफेसनल देखिन्छ र च्यानलको लोगो राख्दाखेरि पनि तपाईले ख्याल गर्नु होला यसको साइज पनि पुरै तपाईको जुन भिडियो छ त्यो भिडियोमा राख्नु होला, बल्ल मात्रै यो फुल भिडियोमा प्ले हुन्छ। अब यो च्यानलको लोगो हामीले सेट गरिसकेका छौं। हेर्न सक्नुहुन्छ अब प्ले गर्दाखेरि एउटा छुट्टै लुक आउँछ। र त्यस्तै तपाईले
च्यानलको लोगो मात्रै नभएर यदि तपाईले सब्स्क्राइब बटनहरु पनि राख्न चाहनुहुन्छ भने त्यो पनि राख्न सक्नुहुन्छ। यहाँ गएर अब यहाँ जानु होला अनि त्यस्तै तपाईले ग्रीन स्क्रिनको सब्स्क्राइब बटनहरु तपाईले बनाउनु भएको छ भने त्यो अलरेडी यहाँ छन् भने ल्याउन सक्नुहुन्छ। जस्तै यो आएको छ, अब मैले यहाँनिर राखिदिन्छु यो साइडमा र यसमा पनि क्रोमा कीमा जानु होला। क्रोमा कीमा गएर तपाईले यसलाई इनेबल गरिदिनु होला। इनेबल गर्दाबित्तिकै यो हटेको छ। अब मैले यसलाई प्ले गर्दाबित्तिकै टिक लगाइदिनु होला। यहाँ ओके गरेर प्ले गर्नु होला। यहाँ सिक्छ टेक्निकल भ्यूको सब्स्क्राइबको अप्सन आइसकेको छ। यो तरिकाबाट गर्न सकिन्छ। साथीहरु यहाँनिर तपाईले एउटा कुरा ख्याल गर्नुभएको छ कि छैन, थोरै यहाँ ग्रीन स्क्रिन मैले यहाँ अलि थोरै कट गर्न कमी राखेछु जुन बेलामा क्रप गरेको थिए, त्यही भएर थोरै यहाँ देखाएको छ। तपाईले त्यो कट गर्ने बेलामा त्यो कुरा ख्याल गर्नुभयो भने यो सम्पूर्ण कुरा पनि राम्रोसँग म्यानेज हुन्छ। भनेपछि यस्तो तरिकाबाट हामीले सजिलैसँग कुनै पनि बेलामा आफ्नो YouTube भिडियोको लागि एउटा प्रोफेसनल लुकिङ YouTube भिडियो क्रिएट गर्न सकिन्छ। हामीसँग यदि स्टुडियो छैन भने पनि यो सम्पूर्ण कुरा गर्नुभयो भने तपाईले सबै सजिलैसँग गर्न सक्नुहुन्छ। यति गरिसकेपछि अब यसलाई पब्लिश गर्नको लागि तपाईले यहाँ हेर्न सक्नुहुन्छ अप्सन रहेको छ। यसबाट हामीले एक्सपोर्ट गर्नुपर्ने हुन्छ। यसमा टच गरिदिनु होला। यसमा टच गरेर कतिमा अब यसको हाईमा नराख्नु होला, धेरै लगभग बिट रेटमा तपाईले 6 Mbps सम्मको राख्दिनु होला। 6 राख्नुभयो भने सुटेबल हुन्छ। यसको साइज पनि कम हुन्छ। अब यति गरिसकेपछि तपाईले एक्सपोर्टमा टच गरिदिनु भने यो तपाईको मोबाइलमा एक्सपोर्ट हुन्छ र त्यसलाई तपाईले युट्युबमा राखेर सजिलैसँग त्यसबाट युट्युबमा भ्यू पाउन सक्नुहुन्छ। युट्युबमा पब्लिश गरेर युट्युब च्यानललाई चलाउन सक्नुहुन्छ। साथीहरु तपाईलाई यो भिडियो मन परेको छ भने लाइक गरिदिनु होला। आशा गर्दछु साथीहरु यो भिडियो हेरिसकेपछि तपाईले पनि एउटा प्रोफेसनल लुकिङ YouTube भिडियो क्रिएट गर्ने तरिका सिक्नु भएको छ। यदि सिक्नु भएको छ भने भिडियोलाई लाइक गरिदिनु होला। धेरै भन्दा धेरै साथीहरुलाई भिडियो शेयर गरिदिनु होला। भिडियोको बारेमा के भन्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला। मलाई पर्सनली जोडिन चाहनुहुन्छ भने टेक्निकल भ्यू 71 इन्स्टाग्राम आईडीमा फलो गर्नु होला। अहिलेको लागि यति राख्न चाहन्छु। छिटै नयाँ भिडियोमा भेट हुनेछ। धन्यवाद।